यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ। बोझ बोझै बढी हुन्छ हो नि, पढाइको बोझ भनेको मैले तपाईँले बोझ सुन्नु हेर्दा नि फेरि खाता पिता हुनुहुन्छ नि एकदमै, म एकदम खाते पित्तै घर्से छु। मुभी आएको नआएको होइन, कतिवटा कुरा कस्तो हुन्छ नि, कतिवटा कुरा पारिश्रमिकमा कुरा मिल्दैन, कतिवटा को एक्टरको कुरा मिल्दैन, स्पेसल पर्सन क्वेसन बुझेर पनि घुमाइदिनु होइन, घुमाएको होइन नि होइन, माया गर्ने मान्छे भनेपछि त हामीलाई सबैभन्दा बढी माया गर्ने त आमा बुवा होइन। अहिले त स्पेसियली म हुन्छ नि मेरो लाइफमा आओस् कोही भनेर सोच्दै सोच्दिनँ, म यो चाहन्छु कि मेरो लाइफमा कोही पनि नआओस् अहिले। नमस्ते दर्शक ब्रेन, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र हामी आज मेलाको गीत रिलिजमा छौँ। हामीसँग हुनुहुन्छ आशिषमा नकर्मीजी, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? हजुर एकदम ठिक छु। अनि केमा व्यस्त हुनुहुन्छ मेला बाहेक? मेला बाहेक अहिले जस्मिनको मुभी सुटिङ भइरहेछ बिरगन्जमा, म यही इभेन्टको लागि हिजो आइपुगेको, अब अहिले जाँदैछु, त्यसपछि अर्को स्क्रिप्टमा बसिरहेको छु दुइटा, सो यस्तो यस्तै कामहरू भइरहेछ, प्लस पढाइ छ, बोझ बोझै बढी हुन्छ हो नि, पढाइको बोझ भनेको मैले तपाईँले बोझ सुन्नु हेर्दा नि फेरि खाता पिता हुनुहुन्छ एकदमै, म एकदम खाते पित्तै घर्से छु। हजुर, अनि मेलामा जुन क्यारेक्टर छ त्यसको बारेमा अलिअलि भनिदिनु। मेलाको क्यारेक्टरको बारेमा अहिले हामी डिस्कस गरिसकेका छैनौँ, किनभने हामी सधैँ डिरेक्टर प्रड्युसर बसेर कुरा गर्नुपर्छ कतिको कुरा खुलाउने नखुलाउने भनेर, तर मेलाको बारेमा भन्नुपर्दा चाहिँ दिस इज अ जर्नी अफ लाइफ देखाएको छ। मेला भनेको हरेक जिन्दगीमा कति उताप चढाव आउँछ, कति रमाइलो हुन्छ, त्यो सबैको मिश्रण हो जिन्दगी, र यही जिन्दगीको एउटा डिफ्रेन्ट नेम चाहिँ मेला भनेर दिएको छ। हजुर, मेलाको टिमसँग कसरी जोडिनु भयो असिस्ट? सबैभन्दा पहिला त पवित्रा, सी इज अ भेरी गुड फ्रेन्ड अफ माइन होइन, पवित्रा हामी मिल्ने साथी हौँ, र बसन्तजी भइहाल्नु भयो उहाँको हस्बेन्ड, अनि उहाँले धेरै अगाडि होइन त्यस्तै 10 दिन जति अगाडि मलाई भेट्न बोलाउनु भयो, आई थिङ्क अरू कोही मान्छे आबद्ध हुनुहुन्थ्यो के हुनुहुन्थ्यो मलाई थाहा छैन, र मुभीको बारेमा भन्नुभयो, मैले स्क्रिप्ट पढेँ, एकदमै सशक्त भूमिकामा छ, र मैले मेरो को आर्टिस्टहरू को हो भनेर सुन्दाखेरि चाहिँ अब आमेश र सलोनको नाम लिएपछि चाहिँ मैले स्क्रिप्ट पढिसकेपछि आई वाज फाइन विथ इट होइन, र मैले काम गरेँ, प्लस अब मिल्ने साथीहरूसँग काम गर्दा अझ रमाइलो हुन्छ त्यही भएर पनि। हजुर, मुभी गर्नुभन्दा अगाडि एउटा आर्टिस्टले चाहिँ के कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ? सबैभन्दा पहिला त कथा विषयवस्तु नै जस्तो लाग्छ मलाई होइन, मलाई थाहा छ मैले गरेको चलचित्रहरू जति आफूले सोचेको छ त्यतिको सफलता नपाए पनि मलाई अहिले पनि म गर्व गर्छु कि मैले खेलेको चलचित्रको कथा विषयवस्तु कुनै पनि नराम्रा छैनन् होइन, त्यही भएर पनि यसको पनि सेम थिङ, कथा विषयवस्तु एकदमै राम्रो छ, त्यसपछि हेर्नुपर्ने भनेको ब्यानर होइन, अनि त्यसपछि आर्टिस्ट भयो होइन, को आर्टिस्टहरू या यस्तो यस्तै होला, गीत यसको सबैभन्दा राम्रो कुरा गीत पनि छ होइन, अर्जुनजीले यति राम्रो गीत रचना गरिदिनु भएको छ, निर्माण गरिदिनु भएको छ हाम्रो लागि। हजुर एकदम बिजी छु भन्नुभयो होइन, अहिले पनि अब फ्लाइटमा जाने कुरा गर्नुभएको छ, यति राम्री भएर यसरी मेन्टेन गरेर हिँड्नुभएको छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ? टाइम म्यानेज भइहाल्छ, अलिक कम सुत्ने तर म टाइम पाउने बित्तिकै सुतिहाल्छु क्या, हुन्छ नि सेटमा पनि एकछिन फ्री भयो भने कति बेर फ्री 20 मिनट ओके पावर न्याप लिइहाल्छु होइन, या अलिअलि स्किनहरू बिग्रिन्छ आर्टिस्टहरूमा चाहिँ के प्रब्लम हुन्छ भने, पहिला पनि म फिल्म लाइनभन्दा आउनु अगाडि पनि कोही आर्टिस्टलाई अगाडि देखेँ भने वा स्क्रिनमा कति राम्री भएर तर अरूको अगाडि हेर्दा चाहिँ अलिक डिफ्रेन्ट देख्छ, तर मैले महसुस गर्छु क्या होइन, मैले फुल स्लिभ लगाइरहेको छु, मेरो इभन स्किनहरू सबै पिल अफ भइरहेको छ होइन, त्यो कुराले चाहिँ अलिकति नराम्रो लाग्छ, बट स्टिल म जस्तो भए पनि मेरो अडियन्सहरूले मलाई अगाडि देख्दाखेरि यति मायाले स्वीकार दिनुहुन्छ एन्ड द्याट्स अ गुड थिङ फर मी। अनि आशिषमाजीको लाइफमा कोही हुनुहुन्छ कि हुनुहुन्न माया गर्ने मान्छे? कति धेरै हुनुहुन्छ माया गर्ने स्पेसल पर्सन, स्पेसल पर्सन क्वेसन बुझेर पनि घुमाइदिनु होइन, घुमाएको होइन नि होइन, माया गर्ने मान्छे भनेपछि त हामीलाई सबैभन्दा बढी माया गर्ने त आमा बुवा होइन, जसको माया चाहिँ कहिले पनि टाइम अनुसारको चेन्ज हुँदैन, कतिजना मान्छेको माया चाहिँ टाइम अनुसार चेन्ज हुन्छ, सिचुएसन अनुसार चेन्ज हुन्छ, तर यति अनकन्डिसनल माया गर्ने मान्छे त आमा बुवा होइन, उहाँहरू हुनुहुन्छ, हजुरआमा हजुरबा हुनुहुन्छ, लक्की मी होइन, मैले डबल माया पाएकी छु, त्यस्तै अब स्पेसल माया चाहिँ सरी तर अहिले चाहिँ छैन। कस्तो टाइपको मान्छे चाहिँ आशिषमाजीले प्रिफर गर्नुहुन्छ लाइफ एज अ लाइफ पार्टनरको रूपमा? कस्तो टाइपको मान्छे भने पुरा आज जनता जान्न चाहन्छ, खुलाइदिनु ऋषिजीलाई मिस गरेँ मैले, जनता जान्न चाहन्छ भन्दाखेरि वेल जो पनि मान्छेले होइन राम्रै मान्छे चाहन्छन्, मैले पनि त्यस्तै राम्रो एकदमै धनी मान्छे चाहन्छु, जो चाहिँ मनको है, फेरि कन्फ्युज गराइदिनु भयो एकछिन त,
होइन तपाईँले अब ऋषि धमलाको क्वेसन गर्नुभएको भएर मेरो एन्सर पनि त्यस्तै हुनु पऱ्यो होइन. सो यहाँ एकदमै राम्रो मलाई बुझ्ने सबैभन्दा कुरा चाहिँ मेरो मैले जुन काम गरिरहेको छु त्यो कामलाई सम्मान गर्ने मान्छे हुनुपर्छ जस्तो लाग्छ. ऋषि धमलाकै प्याटर्नमा सोध्दै होइन असिसमा जे चाहिँ कतिको मनको धनी हो म एकदम मनको धनी छु होइन म एकदम फ्रेन्डली छु फ्रेङ्क छु होइन म सकेसम्म चित्त नदुखाउँ भन्ने चाहन्छु. तर मान्छे न हो कुनै न कुनैबाट मैले चाहेर मैले नचाहेर सोचेर नसोचेर कसैलाई मन दुखाइरह हुन्छु होइन. तर मैले सरी पनि भन्छु अब माने भने त मानिहाल्यो मानेन भने आइडोन्ट गिभ अ ड्याम हो. तर अनि क्यारेक्टरहरू चाहिँ डेभलप गर्नलाई जुन आफूले पाएको क्यारेक्टर हुन्छ होइन कतिको घरमा रिहर्स गर्नुहुन्छ या कसरी गर्नुहुन्छ अलिकति टिप्स पनि दिइदिनु भयो गर्नुपर्छ. हुन त त्यो राम्रो हो होइन मलाई थाहा छैन तर मलाई चाहिँ म अलिकति मेथड एक्टर जस्तो लाग्छ मलाई एकदमै म मेथड एक्टर जस्तो लाग्छ. आएर न हो होइन मलाई थाहा छैन तर मलाई आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ किनभने मेरो सिन जोसँग छ होइन मेरो काम जोसँग छ म उसँग अलिक नजिक हुन चाहन्छु किनभने जति म उहाँलाई चिन्छु त्यो अनुसार मैले हाम्रो क्यारेक्टर बिल्डअप गर्न सक्छु होइन. त्यही भएर पनि म चाहिँ मेथड एक्टर जस्तो लाग्छ. तर एक्टिङ गर्ने डिफ्रेन्ट तरिकाहरू हुन्छन् होइन म आफै पनि सिक्दैछु. अब एक्टिङ कोर्सेस भनेको 4 महिना 3 महिना 2 महिना सिकेर हुँदैन रहेछ. इट्स अल अबाउट प्र्याक्टिस. सो प्र्याक्टिस गर्दैछु सिक्दैछु. अहिले पनि मैले टाइम पाएँ भने म कोर्सेसहरू लिन रेडी नै हुन्छु र फोनमा पनि सिकिरह हुन्छु सोधिरह हुन्छु होइन आफूभन्दा अग्रजहरू एकदम राम्रो राम्रो झन् मैले सौगातजी निखिलजीहरूसँग काम गर्ने मौका पाएँ उहाँहरूसँग पनि धेरै कुरा सिकेकी छु. हजुर सौगातजी निखिलजीहरूसँग काम गरिसकेपछि र अनि सलोन अनि त्यसपछि आमेशसँग काम गर्दा कस्तो के डिफ्रेन्स पाउनुभयो उहाँहरूमा? मलाई चाहिँ यति लाग्छ होइन नेपाली कलाकारहरू यति धेरै मेहनती छन् होइन किनभने हामीलाई एकदम थोरै लिमिटेसन छ होइन हामीलाई दिने फेसिलिटीहरू कम छन् तर पनि हामी यति मेहनत गरिरहेको हुन्छौँ. म मेरो सह कलाकारहरूको माझ मैले कुरा गरिरहेको छु होइन थोरै नै बजेटमा पनि हामी होइन यति राम्रो राम्रो फिल्महरू बनाइरह हुन्छौँ. सो मलाई सबैजना मेहनती नै लाग्छ. सबैभन्दा ठुलो कुरा नै यो फिल्ममा रहेका सबैजना एकदमै मेहनती छन् आफ्नो लागि मात्र होइन अरूको लागि पनि सोचिदिनुहुन्छ होइन मैले के गरिरहेको छु मैले के गर्दा राम्रो देख्छ नदेख्ने सबै कुरा भनिदिनुहुन्छ. सो यहाँ अनि डिफ्रेन्स त त्यस्तो खासै केही छैन होइन सबैजनाको आफ्नो विशेषता हुन्छ. मैले चाहिँ के सिक्छु भने हरेकजनाबाट एक एकवटा मात्र कुरा सिकेँ भने म धेरै कुरा सिक्न सक्छु जस्तो चाहिँ लाग्छ. सिकेकोलाई एप्लाई गर्नुहुन्छ कि गर्नु? डेफिनेटली गर्छु डेफिनेटली. उहाँहरूको अगाडि चाहिँ गर्न अलिकति लाज हुन्छ तर गर्न चाहिँ गर्छु. कतिको लजाउने मान्छे हो त लाज हुन्छ भनिसक्नु म म म ठिकै मात्रै लजाउँछु भन्नुपर्छ किनभने पहिला त होइन मलाई जसले मेरो इभन मेरो मम्मीले पनि भन्नुहुन्छ आई कान्ट बिलिभ कि तैँले यस्तरी बोल्छ आजकल भनेर भन्नुहुन्छ होइन. पहिलाको सिचुएसन र अहिले हेरिकन चाहिँ धेरै डिफ्रेन्ट भएको छ किनभने अहिले आएर मैले लजाएँ भने म यत्रो पब्लिक अगाडि म पर्फर्म गर्न सक्दिनँ होइन त्यही भएर पनि गाह्रो हुन्छ. सो लाज भनेको डिफ्रेन्ट ठाउँ काम भनेको छु डिफ्रेन्ट ठाउँ तर जहाँ मेरो लाज नै नारीको होइन एउटा गहना भन्छन्. सो यहाँ ठाउँ हेरेर समाज त अब लाजै मान्छ भने कुरा घुम्टाउडे नै चाहिँ बस्दिनँ म त्यस्तो होइन. असिसमाजी अन्तिममा चाहिँ होइन दर्शकहरू किन मेला हेर्न आउने त्यतिको दर्शकहरू मेला किन हेर्न आउने भन्दा पनि दर्शकहरूले चाहिँ नेपाली चलचित्र हेर्न आउनुपर्छ जस्तो मलाई लाग्छ किनभने नेपाली चलचित्र भनेको नितान्त नेपालीहरूको लागि बनाएको चलचित्र हो र मेलामा मैले आफैले पनि मेरो अडियन्सहरूले भन्नुहुन्छ मैले तपाईँहरूलाई अलिक छोटो छोटो भूमिकामा देखिरहेको छु भनेर भन्नुहुन्छ. सो यसमा चाहिँ मैले एकदमै सशक्त भूमिका निर्वाह गर्ने कोसिस गरेकी छु जसलाई चाहिँ मैले न्याय पनि गर्ने कोसिस गरेकी छु. सो या कार्तिक 26 गते म कन्फ्युज भएको छु 26 गते सरी मेरो एक्जाम हो 26 गते कार्तिक 24 गते मेला चलचित्र हेर्न आइदिनु होला र मबाट भएका केही भुलहरू छन् भने प्लिज सुधार्न मलाई मद्दत गरिदिनु होला. हजुर हस् थ्याङ्क यू सो मच. अनि आज हामीसँग हुनुहुन्छ निकै नै ह्यान्डसम एकदम सबैजना केटीहरूको मनमा बस्न सफल हुनुभएको मान्छे हुनुहुन्छ आमेशजी. आउनुहोस् उहाँलाई स्वागत गरौँ. स्वागत छ. थ्याङ्क यू भेरी मच. तपाईँले मलाई स्वागतै गर्नु भएन भर्खर गरे ए आई थट हकबाट स्वागत गर्नुहुन्छ हुन्छ नि बिर्सेछु मैले. धेरैजना मान्छेहरूले चाहिँ के कमेन्ट गरिरहेको थियो भने आमेशीले दिदी बहिनी भनेर भन्नुभयो भने चित्त दुखाइराख्नु भएको थियो होइन किन दिदी बहिनी भन्नुभयो? म आजकल लभ गर्ने मुडमै छुइनँ क्या लाइक हुन्छ नि सबैजना दिदी बहिनी जस्तै लाग्छ मलाई. अनि आशिषमालाई त दिदी बनाइदियो मेरो हो कि? हजुर हामी मेलाको गीत रिलिजमा छौँ होइन त्यो भनिहालौँ. मेलामा कस्तो क्यारेक्टर छ तपाईँको? मेलामा अब मलाई यस्तो हुन्छ कि अब अहिले लुक चेन्ज भएपछि आइरहनु मान्छेले के सोच्नुहुन्छ तर पहिलाको समयमा अब आमेशलाई प्ले बोय नै मात्र सुहाउँछ ए सरी प्ले बोय अरे लभर बोय भन्नु चाहिँ प्ले बोय भएछ लभर बोय
लभर बोय नै सुहाउँछ भनेर सोच्नुहुन्छ नि, लभर बोयकै रोल छ, तर यसमा चाहिँ अलिकति ट्विस्ट छ क्या, अलिकति अलि नेगेटिभ नेगेटिभ पाराले पोजिटिभ हुँदै हुँदै जाने टाइपको रोल पाएको छु, एकदम खुसी लागेको छ। किन यति धेरै ग्याप भयो? ग्याप एक वर्षको होला, धेरै ग्याप लिने नै राम्रो जस्तो लाग्छ आजकल। धेरै मुभी गर्नुभन्दा क्वान्टिटीभन्दा क्वालिटीमा त्यो फोकस गर्नुपर्छ। मुभी आएको नआएको होइन, कतिवटा कुरा कस्तो हुन्छ भने कतिवटा कुरा पारिश्रमिकमा कुरा मिल्दैन, कतिवटा को एक्टरको कुरा मिल्दैन। लास्टमा अब तिन चारवटा मुभीमा मेला नै सबैभन्दा राम्रो स्क्रिप्ट थियो मैले पाएको। अघि जुन मेलाको गीत रिलिजमा तपाईँले भन्नुभयो अडियन्सहरू यति धेरै हुनुहुन्छ, मलाई फुलै फुलको मौसममा पनि यति धेरै हुनुहुन्थेन भन्नुभयो, कुन के कुराले ऊ मिस गर्नुभयो फुलै फुलको मौसमलाई? त्यो होइन, त्यो एक्चुली कस्तो भने अहिलेको हामी जेनेरेसनको एक्टरहरूले हुन्छ नि अलिकति जोक गर्न पनि सिक्नुपर्छ। सिरियसनेस इज अ डिजिज, धेरै सिरियस नहुनु अनि आफूलाई नै जोक गरे हो नि त खासमा। फुलै फुलको मौसम तिमीलाई मेरो पनि त हो नि होइन, भनेको मतलब चाहिँ मेरो हलमा त्यति दर्शकै देखिनँ भनेर अब काइन्ड अफ एउटा जोक गरेर रमाइलो मोमेन्ट भयो सबैजना हाँसे, द्याट वाज अ काइन्ड अफ ह्युमर। हजुर, फुलै फुलको मौसममा रियल जोडीसँग काम गर्नु र यहाँ निता ढुङ्गानाजीसँग काम गर्नुमा, ए निता ढुङ्गानाजी फुलै फुलको मौसममा अनि त्यसपछि आशिषमाजीसँग काम गर्नु के फरक पाउनु भयो? यसो हुँदो रहेछ, कलाकार भइसकेपछि कस्तो हुन्छ भने चाहे त्यो ऊ सपोज अब कोही गर्लफ्रेन्ड छ अरे होइन, सपोज अर्को फिल्ममा गर्लफ्रेन्ड छैन अरे होइन, एक्सन भइसकेपछि ऊ त्यो मान्छे गर्लफ्रेन्ड नै हुन्छ क्या आफ्नो, हुन्छ नि यदि त्यो रोल अनुसार होइन बहिनी छ भने त्यो बहिनी नै हुन्छ अनि त्यस्तै टाइपको हुन्छ। आशिषमाको पनि अब एक्सन नहुन्छ चाहिँ हामी झगडा गरेर नै होइन, आशिषमा र म एकदम झगडा गर्थ्यौँ फर्स्ट टाइम हामी, हुन्छ नि म पनि अलिकति इगो, ऊ पनि अब हुन्छ नि कुराहरू मिलिरहेको थिएन, पछि गएर मिल्न थाल्यो, हामी कति मिल्छौँ अहिले होइन। अनि हुन्छ नि अब एक्सन भनिसकेपछि मलाई हुन्छ नि ऊ आफ्नै गर्लफ्रेन्ड जस्तो लागेर एक्टिङ गर्ने हो क्या, एन्ड द्याट्स वाट एक्टिङ इज कल्ड। मेलाको सुटिङमा हुँदाको रमाइलो कुराहरू के छ, केही सम्झिनु भएको छ अहिले? मेलामा सबै कुरा रमाइलो थियो। फर्स्ट त धेरै पछि तराई गएको थिएँ, तराईमा जाने हुन्छ नि त्यो थिएन, अनि मेन त अब सलोन बस्नेत र मेरो कुरा भनिदिन्छ है, सलोन बस्नेत र म एउटै रुममा थियौँ, ऊ अर्को बेडमा थियो, म अर्को बेडमा थिएँ होइन, अनि म पनि उत्तिकै अल्छी हो, म सलोन बस्नेत पनि उत्तिकै अल्छी हो कि खासमा। अनि हामी टिभी जहिले अन हुन्थ्यो तर हामी टिभी हेर्ने होइन क्या, दुवैजना मोबाइलमा हुन्थ्यो यसरी होइन। अनि मैले एक दिन यसो हेर्छु टिभी, त्यही च्यानल छ दुई तिन दिन भयो त्यही च्यानल, ए सलोन यार त्यो च्यानल चेन्ज गर्नु पऱ्यो यार भने, क्या ए हो है ब्रो, खोइ रिमोट खोजौँ भने, अनि आमेश तिमी रिमोट खोज भन्छ क्या उसले, म यसो हेरेँ यहाँ तिमी खोज न यहाँ रिमोट यार भन्दैन, भन्दा दुई तिन दिन हामीले त्यो अह त्यो चेन्ज गर्नु भने त्यो रिमोट खोज्न नै गएन क्या, त्यही एउटा सानो रुममा नै हामी रिमोट खोज्ने भने अह भनेर पाँच छ दिन पनि अह कोही खोज्ने पनि होइन। पछि के भयो भने यता बेड थियो, यता घर थियो, अनि यतापट्टि अर्को बेड थियो होइन, त्यो घर भित्रै रहेछ क्या आखिरमा रिमोट हुन्छ, हामी यति अल्छी थियौँ क्या, रमाइलो भयो। ग्याङ नै छ तपाईँहरूको त होइन, ग्याङमा कस्तो कुराहरू हुन्छ? ग्याङमा अब सलोन र म भयो भने एकदम कुल कुरा हुन्छ होइन, ऊ पनि एकदम कुल मान्छे हो, म पनि एकदम कुल छु, अनि आशिषमा त झन् ओभर कुल छ क्या एक्चुली, आशिषमा एकदमै कुल मान्छे हो, म उसँग भेटेपछि पोजिटिभ कुराहरू मलाई आउँछ, हुन्छ नि एकदमै पोजिटिभ छ त्यो मान्छे। सलोनको कुरा काट्नु पऱ्यो भने? सलोनको कुरा काट्दिनँ नि म, होइन काट्नु परिहाल्यो, सलोनको साँच्ची केही न केही त हुन्छ नि, त्यो त अब यति धेरै डिसेन्ट भएर सलोन बस्नेतको एकदमै केटी फ्यान छ कि धेरै, मलाई त्यो चाहिँ कहिलेकाहीँ हुन्छ नि जेलस हुन्छ कि सलोन यस्तो फ्यान छ है, आम्मा हामी जब कहिलेकाहीँ हुन्छ नि ह्याङ आउट गर्नको लागि क्लबमा जान्छौँ, उछिरेपछि सक्यो क्या सलोन बस्ने, अब त्यहाँ पाँच छजनामा दुईजनाले त मलाई चिनेर आउँछ होइन, अरू त पाँच छजना सलोन बस्ने दिन्छ नि त, झन् ए मेरो हजुर टु हुन्छ नि यस्तो राम्रो काम गऱ्यो, त्यसपछि अब म इमेजिन गर्न सक्दिनँ अब सलोन बस्नेसँग म कहीँ पनि हिँड्दिनँ। अब म उसलाई उसको फ्यानलाई उतिरै धकालिदिनु पऱ्यो नि त, हुन्छ नि अब सलोन बस्ने त भन्छ नि, यसो फर्केपछि ए आमेश हेर आमेश पनि त राम्रो रहेछ भने फेरि फर्क्यो भने उसलाई पनि बोर होला हेर। अनि अब आमेशलाई चाहिँ कस्तो खालको केटी मनपर्छ? मलाई केटी जस्तै भएको मनपर्छ। भन्नाले कतिजनाले आमेशलाई मन पराउने पनि हुनुहुन्छ होइन, अघि भर्खरै भित्र पनि देखेँ मैले दुई तिनजना, अनि त्यही भएर कस्तो खालको केटी चाहिँ मेरो लाइफमा आइदियो भने जस्तो लाग्छ? अहिले त स्पेसियली म हुन्छ नि मेरो लाइफमा आओस् कोही भनेर सोच्दिनँ, म यो चाहन्छु कि मेरो लाइफमा कोही पनि नआओस्, अहिले आयो भने पनि आई कान्ट गिभ देम टाइम, आई कान्ट गिभ देम कम्पनी, आई कान्ट गिभ देम लभ, जो उहाँहरूले चाहनुहुन्छ म अहिले दिनै सक्दिनँ होइन, त्योभन्दा मलाई घृणा नगर्नु तर माया चाहिँ गर्नु, तर त्यो काइन्ड अफ रिलेसनसिप काइन्ड अफ म अहिले सोच्नै सक्दिनँ, तर एक दिन त्यो आफै हुन्छ कि लाइक थाहा नै हुँदैन यही चाहिन्छ भन्ने हुँदैन कि, कतिवटा नराम्रै पक्ष भएको त मन परेर हुन्छ नि, अब त्यो सिचुएसनल हो क्या।
आमिस जीसँग इन्टरभ्यू लिने अनि गीत गाउन नलगाउने भने त खल्लो हुन्छ होला होइन. एउटा गीत गाइदिनुहुन्छ. गीत कुन गीत? म यही फिल्मको गीत गाउँ. अर्को गीत अब दुईवटा गीत रिलिज हुने बाँकी छ, त्यो एकदम राम्रो छ होइन. अर्जुन दाईको सङ्गीत एकदम राम्रो लागेको थियो. यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ. जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ. थ्याङ्क यू भेरी मच. हस्, हामीलाई टाइम दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच. र मेला जुन आउँदैछ होइन, मेला कहिले रिलिज हुन्छ के हुन्छ अलिकति अडियन्सलाई बताइदिनु. फर्स्ट अफ अल त म सूत्रलाई एकदमै थ्याङ्क यू गर्न चाहन्छु. मैले जब चाहन्छु तपाईँहरू मसँगै हुनुहुन्छ. अर्को कुरा अब हाम्रो दाई केशव दाई पनि सँगै हुनुहुन्छ. हाम्रो दिपेन्द्रजी कति ह्यान्डसम हुनुहुन्छ होइन. उहाँले हामीसँग इन्टरभ्यू लिएपछि दर्शकले उहाँलाई मात्रै हेर्नुहुन्छ आइरहनु होइन. त्यस कारण आज तपाईँ आउनुभयो मलाई खुसी लाग्यो. अनि मेला चाहिँ कार्तिक 24 गते हेर्न पाउनुहुन्छ. गीत यस्तो राम्रो छ होइन, गीतहरू गीत आउँछ. त्यसपछि अब ट्रेलरहरू रिलिज हुन्छ, सबै राम्रो छ. शरण बस्नेतलाई त उत्तिकै माया गरिरहनु भएको, मलाई पनि माया गर्नु, म पनि मलाई पनि मायाको अभाव छ अहिले त झन् बढी. होइन त्यो माया होइन नि, लाइक रिलेसनसिप काइन्ड अफ माया त कि अहिले त किन. अब अहिले मेहनत गर्नु छ, करियर बनाउँछ, करियर बनेपछि भइहाल्छ नि. कस्तो हुन्छ नि, अब माया त चाहिन्छ नि अभियसली. अब दर्शकको माया चाहिएन. आई लभ यु सरी. Thank you so much. Thank you very much.